ल आँखा चिम्म गर है अलि मुन्टो ठाडो पार अलि मुन्टो ठाडो पार है तिमीले कतिसम्म अड्डाउन सक्छौ हिँडेर हो है ल हिँड बिस्तारै हिँड कतिसम्म अड्डाउन सक्छौ खै कस्तो अड्डिरहेको है छोरीको कस्तो अड्डिरहेको छोरीको हो अझै हिँड त उफ्र त झर्छ कि झर्दैन यता फर्केर उफ्र त अब कोही त झर्दै झर्दैन उफ्र त यामा कोही त झर्दैन त ल के भएको अझै टाँसिरह एकचोटि छामा त